हेलो एभ्रीवन, वेलकम ब्याक टु आवर च्यानल। र आजको यो भिडियो चाहिँ हाम्रो लगभग सेकेन्ड लास्ट जति हुन्छ होला यो फिजिकल स्पेक्ट्रोस्कोपीको होइन। सो यसमा चाहिँ हामीले सेलेक्सन रुल भनेर पढ्छौँ, रोटेसनल, भाइब्रेसनल, रामन, तिनटैको म भन्छु होइन। सो यो केसमा चाहिँ हाम्रो के हुनु, पहिला सुरुमा हामी रोटेसनलको हेरौँ। रोटेसनलको हेर्दाखेरि चाहिँ हामीलाई यो फर्स्ट जुन जुन मैले फर्स्ट पोइन्ट भन्छु रोटेसनल र भाइब्रेसनलको, त्यो चाहिँ हाम्रो थ्योरिटिकल पोइन्ट मात्रै हो। हामीले हेर्ने भनेको चाहिँ सेकेन्ड पोइन्ट, जुन डाइपोल मोमेन्टको पोइन्ट हो है। सो यसमा फर्स्ट पोइन्ट पढौँ चाहिँ पढौँ हामी। द ट्रान्जिसन ह्यापन्स ओन्ली बिट्विन द एडजसेन्ट रोटेसनल इनर्जी लेभल। रोटेसनल स्पेक्ट्रा केमा दिन्छ, रोटेसनल इनर्जी लेभलमै ट्रान्जिसन भयो भने मात्रै दिन्छ नि त। त्यो हामीले रोटेसनल इनर्जी स्पेक्ट्रामै पढिसक्यौँ होइन। सेलेक्सन पढ्नुभन्दा पहिला त्यो बुझ्नु होला तपाईँले, नभए भिडियो हेर्नु होला, म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु। सो यो भनेको के हो भने डेल जे भने कि क्वान्टम नम्बर, यो चाहिँ प्लस माइनस वान हुनुपर्छ। प्लस वान भन्नुको मतलब के हो, एब्जर्प्सन होस्, एब्जर्प्सन भयो भन्ने बुझ्यो। माइनस वान भनेको इमिसन, भनेको जस्तै मैले यो एउटा ब्यान्ड रोटेसनल इनर्जी लेभल बनाएको छु भने यहाँ जिरो जिरो पोइन्ट इनर्जी यहाँ छ। अब यहाँबाट हाम्रो माथि चाहिँ एब्जर्प्सन भयो, एक स्टेप माथि गयो भने ट्रान्जिट भयो भने त्यो एब्जर्प्सन भयो, एक स्टेप तल आयो भने त्यो के भयो, इमिसन भयो है। त्यो हुनुपर्छ एडजसेन्ट प्लस माइनस वानमा हुनु पऱ्यो भन्ने कुरा, ठिक छ नि। एडजसेन्ट रोटेसनल इनर्जी लेभलमा ट्रान्जिसन हुनु पऱ्यो भन्ने कुरा भयो। अब अर्को भनेको के छ भने, जुन यो मोलिक्युल छ, मोलिक्युलमा चाहिँ के हुनुपर्छ, पर्मानेन्ट डाइपोल मोमेन्ट हुनुपर्छ है त, टु बी रोटेसनल्ली एक्टिभ अर माइक्रोवेभ एक्टिभ भनेछ। अब यो डाइपोल मोमेन्ट भने के होला भन्ने कुरा बुझ्नको लागि चाहिँ हामी पहिला सुरुमा डाइपोल मोमेन्ट राम्रोसँग बुझौँ है त। सो डाइपोल मोमेन्ट बुझ्नलाई मैले यहाँ सर्टेन एक्जाम्पलहरू लिएको छु। डाइपोल मोमेन्ट भने के हो भने डेल माइनस डेल प्लस, दुईवटा पोल हुने के, डाई भने के दुई, पोल भने पोल, पोजिटिभ र नेगेटिभ। अब यहाँ हामीले डाइपोल हेर्नको लागि म एकदमै इजी ट्रिक बताइदिन्छु। जस्तै एचएच भनेको होमो न्युक्लियर छ नि त, यहाँ हो सरी होमो एटोमिक छ भनेको दुइटैको न्युक्लियस एउटै हो, हाइड्रोजन हाइड्रोजनको एउटै हुन्छ। भनेपछि यस्तोको के हुन्छ, डाइपोल मोमेन्ट जहिले नै जिरो, ठिक छ। अब यहाँ होमो न्युक्लियस, होमो उ, यो जिरो। जस्तै सिएल टू होइन, यो जिरो यसको, ठिक छ नि। अब अर्को कुरा, म अर्को कुरा नै भनिहालौँ। जस्तै डाइपोल मोमेन्ट भनेको, जहिले पनि डाइपोल मोमेन्ट भनेको इलेक्ट्रोनेगेटिभिटी डिफ्रेन्सले मात्रै, इलेक्ट्रोनेगेटिभिटी डिफ्रेन्सले गर्दाखेरि आउने कुरा हो। जस्तै यो केसमा हेरौँ, यो केसमा भनेको हाम्रो हाइड्रोजनभन्दा के हो छ, हाइड्रोजनभन्दा क्लोरिन के छ, धेरै इलेक्ट्रोनेगेटिभ छ, ठिक छ नि त। धेरै इलेक्ट्रोनेगेटिभ भएर क्लोरिनपट्टि लेसर टु हायरमा जान्छ, यसरी देखाउनु पर्ने थियो यसलाई होइन, यसरी देखाउने चलन छ खासमा चाहिँ यसलाई। अब के हुने भयो भने लेसर इलेक्ट्रोनेगेटिभ टु हायर इलेक्ट्रोनेगेटिभमा, भनेको यो इलेक्ट्रोनलाई यसले यतातिर चान्छ कि, ठिक छ नि। यता हामीले बुझ धेरैचोटि गरिसक्यो। अब यसमा के आउने भयो, डेल नेगेटिभ आउँछ, यसमा के आउँछ, डेल पोजिटिभ आउँछ, ठिक छ। यो हामीले बुझ्यौँ। अब यसमा के हुने भयो भन्दा दुइटैको, जस्तै तपाईँहरूले यसो विचार गरे नि हुन्छ क्या, दुइटै दुइटा मान्छे छन् होइन, दुइटा मान्छे छन्, एउटा दुइटै मान्छे के छ भने सिमिलर पावरफुल पावर चाहिँ दुइटैमा सिमिलर छ भने तिनीहरू बिचमा किन झगडा होस् के, झगडा हुन्छ ए मलाई ले मलाई ले भनेर। जस्तै यो क्लोरिनको केसमा के भयो, के थियो भन्दाखेरि क्लोरिन हाइड्रोजनभन्दा धेरै पावरफुल थियो क्या, ठिक छ। धनीले गरिबलाई ऊ गरेको जस्तै के, भनेको यसमा किन चाहे, किन यसमा पो कन्फ्लिक्ट हुने भयो, किनभने एउटा बलियो छ एउटा कमजोर छ, बलियोले त कमजोरलाई अभियसली हेप्छ नि त, उसले त तान्न खोज्छ नि त, उसलाई युज गर्न खोज्छ भन्नु भनौँ भनेर बुझौँ न। हो त्यो बुझ्ने ट्रिक हो है एउटा। अब जस्तै यसमा, यसको केसमा हेरौँ, हाइड्रोजनभन्दा ऊ अक्सिजन बढी इलेक्ट्रोनेगेटिभ भनेपछि यसको दुइटा भेक्टर क्वान्टिटी कता हुने भयो, यतापट्टि जाने भयो। अब यसको रिजल्टेन्ट चाहिँ कता हुन्छ, लोन पेयर माथिबाट यता आउने भयो। भनेपछि यसमा यसको के हुन्छ, म्यू चाहिँ जिरो कहिले पनि हुँदैन यसको, ठिक छ। सर्टेन हुन्छ र चेन्ज हुनसक्छ, यो डाइपोल मोमेन्ट चाहिँ जिरो हुँदैन। अब यसको कुरा गर्दा पनि यसको नि सेम वाटरको जति छ, यो नि यता जान्छ, यसले यता लिन्छ, यसले यता दिन्छ, यो माथि जान्छ, रिजल्टेन्ट माथि हुन्छ, ठिक छ। अर्को भनेको ल, यो छ हाम्रो अलिक इम्पोर्टेन्ट खालको है त। अब यसमा के हुने भयो, कार्बनभन्दा अक्सिजन धेरै इलेक्ट्रोनेगेटिभ, यता आउँछ यो, यो यता आउँछ। अब यहाँ अपोजिटको केसमा के हुन्छ भने, जहिले पनि यदि डाइपोल मोमेन्ट अपोजिट गयो भने, यता अपोजिट गयो भने यो के हुन्छ, क्यान्सिल हुन्छ, ठिक छ। क्यान्सिल भएर के हुन्छ, यसको म्यू इज इक्वल टु जिरो हुन्छ, ठिक छ कुरा। अब अर्को भनेको सिएल, सिएल भनेको म एउटै एटम छ, एउटै एटम भएपछि दुइटै बराबर बलिया छन्, किन यिनीहरूले तान्नु पऱ्यो। अब यहाँ हेरौँ है त, सो यो ट्रान्स हो, ट्रान्स के भन्छ, डाई मिथाइल इथिन, ट्रान्स इथिन हो कि त समथिङ के छ यसको नाम होइन। जे भयो भने यो मैले ड्राइबल मोमेन्ट बुझाउनु मात्रै खोजेँ। जस्तै यहाँ क्लोरिन छ, यहाँ क्लोरिन छ,
भनेपछि यो क्लोरिनमा के हुने भयो, यतापट्टि यो कार्बनभन्दा त बढी इलेक्ट्रोनेगेटिभ, यो कार्बनभन्दा बढी इलेक्ट्रोनेगेटिभ, भनेपछि यो दुइटा अपोजिट भयो, म्यू के हुने भयो, जिरो हुने भयो। मैले अहिले भनेको छु अपोजिटमा म्यू जिरो हुन्छ भनेर। अब यहाँ लास्ट इक्जाम्पल छ, यसमा के छ भने दुइटै एकैतिर छ, यो सिस कम्पाउन्ड छ होइन। सिस कम्पाउन्डमा के हुने भयो, दुइटै एकैतिर छ भने एउटै साइडमा छ, यिनीहरूको रिजल्टेन्ट डाइपोल मोमेन्ट के हुन्छ, जिरो हुन्छ कि हुँदैन होला, हुँदैन ठिक छ, जिरो हुँदैन सर्टेन कुनै पोइन्ट अमाउन्टमा हुन्छ। सो यदि हामीले बुझिसकेपछि अब हामीले के गर्न सक्छौँ, हामी सिधै उतापट्टि जम्पौँ है त। सो अब हामीले यहाँ के भनेको छौँ भन्दाखेरि, मोलिक्युल मस्ट ह्याभ पर्मानेन्ट डाइपोल मुभमेन्ट भनेको छौँ नि त। अब डाइपोल मुभमेन्ट बुझिसकेपछि के हुन्छ, पर्मानेन्ट डाइपोल मुभमेन्ट भनेको उसमा डाइपोल मुभमेन्ट हुनु पऱ्यो, त्यो चेन्ज हुनु भएन। पर्मानेन्ट भन्नुको मतलब त्यही हो, त्यो चेन्ज हुनु भएन। अब यहाँ हेरौँ, यो एच टू भनेको एच टू एक्टिभ कि न एक्टिभ रोटेसनली भन्दाखेरि, यसको डाइपोल मुभमेन्टै जिरो छ, किन एक्टिभ हुने यो होइन, डाइपोल मुभमेन्ट जिरो भएपछि एक्टिभ भएन यो। अब होमोलोग न्युक्लियर डायटोमिक मोलिक्युल जस्तै मैले अहिले भनेको थिएँ एच टू एन टू ओ टू सिएल टू यिनीहरू के हो त रोटेसनली इनएक्टिभ हुन्छ, किनभने यिनीहरूको डाइपोल मुभमेन्टै जिरो हुन्छ ठिक छ। अनि त्यसपछि ड्यु टु दियर जिरो डाइपोल मुभमेन्ट, अब एचसिएल एक्टिभ हो कि होइन भन्दा एचसिएल एक्टिभ हो, किन भन्दाखेरि यसको डाइपोल मुभमेन्ट के हुन्छ, पर्मानेन्ट हुन्छ। मैले अहिले भनेको थिएँ इलेक्ट्रोनेगेटिभिटी क्लोरिनको बढी हुन्छ हाइड्रोजनको भन्दा, भनेपछि बलियोले बलियो तान्न खोजिहाल्छ। अब यहाँ हेरौँ, यहाँनेरि यसको कम्पाउन्ड के छ, लिनियर छ भनेपछि यसले अपोजिट जाने भयो, के हुने भयो, नट ह्याभ डाइपोल मुभमेन्ट ओके न। जस्तै तर वाटरको के हुनु भयो, भी सेप छ अथवा बेन्ड सेप के सेप भनेर हामीले पढाएको थियौँ, एङ्गुलर सेप छ। अब यसमा के हुनु भयो, डाइपोल मुभमेन्ट हुनु भयो, किनभने यो दुइटा अक्सिजनतिर जान्छ, रिजल्टेन्ट लोन पेयरमाथि जान्छ, मैले अहिले भनिसकेको छु होइन। सो यदि हाम्रो के हो त रोटेसनल स्पेक्ट्राको ऊ भयो। सो आजको भिडियोमा हामी यति नै गरौँ होइन, रोटेसनलसम्म भयो, डाइपोल मुभमेन्ट नै बुझियो। सो अर्को भिडियोमा हामी के गर्छौँ भने भाइब्रेसनल र रमन स्पेक्ट्राको चाहिँ सेलेक्सन रुल चाहिँ के हुन्छ होला भनेर भन्ने कुरा चाहिँ हामी डिस्कस गर्ने नै छौँ। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो, इफ यु लाइक दिस भिडियो सेयर टु यर फ्रेन्ड एज मच एज यु क्यान। थ्याङ्क यू अगेन, ह्याभ अ नाइस डे।